बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी अहिले सरकारले प्रदेश प्रमुख तोकिसकेको छ र प्रदेशको मुकाम पनि तोकिसकेको अवस्था छ यसले कतिपय ठाउँमा दीपावली मनाइएको छ भने कतिपय ठाउँमा आन्दोलन चक्काजाम र सँगै कर्फ्यू आदेश जारीसम्म भएका प्रशस्त कुराहरू हामीले सुन्न पाएका छौँ यसले अब कस्तो जटिलता अपनाउँछ र कस्तो अवस्था रहला र सँगै अब यो मुलुक कतातिर जाँदैछ र अब गर्नुपर्ने के हो यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ एकजना यस्तो व्यक्तित्व जसले जीवनमा कलम चलाएरै सामाजिक संस्थामा आबद्ध रहेर समाजका विभिन्न तह र तबकामा रहेर कर्म गर्नुभएका वरिष्ठ पत्रकार दिलीप भट्टराई आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद खेमजी मैले आरम्भमा सरकारले प्रदेश मुकाम तोकेको प्रसङ्ग जोडे कहीँ आन्दोलन कतै तपाईँको दीपावलीका कुराहरू छन् यसले के सङ्केत गर्छ यसको लागि त म पूर्णत हाम्रा चाहिँ राजनेताहरूलाई नै जिम्मेवार ठान्छु र सबभन्दा मुख्य कुरा के भन्दाखेरि खेमजी हाम्रो यो देश यति सानो देश जहिले पनि हाम्रो अर्थतन्त्र एकदमै एउटा सेकी अथवा चाहिँ कमजोर अर्थतन्त्र हाम्रो हाम्रो आर्थिक क्षेत्रमा हामी चाहिँ विकास गर्न सकेनौँ अघि बढ्न सकेनौँ हाम्रा समकक्षी देशहरू उनीहरू कहाँदेखि कहाँ पुगिसके उनीहरू अहिले युरोपियन स्ट्यान्डर्डको चाहिँ उनीहरूको चाहिँ जिडिपी र त्यहाँको चाहिँ पर्क्याबिटा इन्कम चाहिँ त्यहाँ उनले कायम गर्न सके तर हामी चाहिँ खासै केही गर्न सकेनौँ र मुख्य कारण हामी चाहिँ आर्थिक क्षेत्रलाई कसरी बढावा दिने कसरी देशलाई समृद्धशाली तुल्याउने त्यतातिर हाम्रो गर्दा हामी बढी राजनीति गऱ्यौँ हामी चाहिँ यति राजनीति गऱ्यौँ कि जुन राजनीतिको कारण आज देश एउटा सर्वनाशतिर अघि बढेको छ र नेपाल जस्तो सानो देश एउटा चाहिँ एउटा गजबको एउटा संस्कृति भएको गजबको एउटा चाहिँ यहाँ चाहिँ प्राकृतिक चाहिँ विविधता भएको राष्ट्र जसलाई हामी सही तरिकाले हामी यसलाई परिचालन गरेको भए हाम्रा यी जुन ट्रेजरहरू थिए जुन सम्पदाहरू थिए हाम्रो चाहिँ प्राकृतिक सम्पदा हाम्रो चाहिँ यहाँ धार्मिक सम्पदाहरू जुन छन् हाम्रा जुन हेरिटेजहरू छ त्यसलाई हामी केस गर्न सकेको भए हामी साउथ एसियाको एउटा चाहिँ अत्यन्त धनी मुलुकमा चाहिँ हामी चाहिँ गर्न सक्थ्यौँ तर दुर्भाग्य हाम्रो सुरुदेखि अहिलेसम्म यस्तो गलत राजनीतिमा चाहिँ हाम्रो देश गयो कि आज हामी आर्थिक रूपमा ती सबै मुलुकबाट हाम्रा छिमेकी मुलुकहरू अथवा चाहिँ अरू पनि हाम्रा यो साउथ एसियाका अथवा यो इस्ट एसियाका चाहिँ मुलुकहरू जो कि आजभन्दा 50 वर्ष अगाडि आर्थिक रूपमा हाम्रै हाराहारीमा थिए उनीहरू आज कहाँ पुगिसके हामी कहाँ भाँसिएका छौँ यी सबको लागि चाहिँ हाम्रा नेताहरू जिम्मेवार छन् नेताहरूले नै आफ्नो चुनावी प्रचारताका चाहिँ 5 नम्बर प्रदेशको राजधानी म दाङमा ल्याउँछु कसैले म चाहिँ बुटवलमा ल्याउँछु कसैले कपिल बस्तीमा ल्याउँछु भनेर जुन एउटा आश्वासन दिनुभयो त्यहाँका जनतालाई हो कि जुन आश्वासन दिनुभयो मैले केवल एउटा 5 नम्बरको मात्रै चाहिँ यहाँ मैले चाहिँ यहाँ उल्लेख गरेँ जबकि आज 7 वटा प्रदेश मध्ये 5 वटा प्रदेश अत्यन्त आन्दोलित छ 1 नम्बर 2 नम्बर 3 नम्बर 5 नम्बर र 7 नम्बर आज आन्दोलन त अत्यन्त हिंसात्मक रूप लिएको छ एउटा विध्वंसको बाटोमा गइराखेको छ यो गर्ने गराउने नै हाम्रा नेतृत्व पङ्क्ति हो अब यसले के सङ्केत गर्छ म त्यतातिर केन्द्रित हुन चाहे यसले एउटा सर्वनाशतिर चाहिँ देशलाई अघि बढाएको छ किनकि अस्थायी राजधानी भनिएको छ र प्रदेशको चाहिँ भनौँ न अब प्रशासनिक क्षेत्र हेर्नेलाई पनि प्राय तोकिसकिएको छ राजधानी तोकिसकिएको छ अस्थायी भने तापनि अब अस्थायी भनिएको छ एउटा लजिक के हुनसक्छ भन्दाखेरि ती ठाउँहरूमा चाहिँ अस्थायी राजधानी तोकिएको छ जहाँ एउटा इन्फ्रास्ट्रक्चर बनेको छ अब त्यसकारण चाहिँ अब भोलि गएर अर्को समूह सत्तामा आउन चाहिँ पर्खेर बसेको छ आतुर छ अब त्यो पार्टी र उसको सहयोगी पार्टीहरू सत्तामा आएपछि त्यो त अस्थायी थियो त हामीले गरेको होइन त्यो गएको सरकारले गरेको भनेर त्यो फेरि अहिलेको जुन ठाउँमा चाहिँ आन्दोलन भएको छ त्यो उनलाई शान्त पार्नको लागि त्यो ठाउँमा चाहिँ सारियो भने त्यो झन् ठुलो चाहिँ एउटा चाहिँ ठुलो एउटा विग्रह ठुलो एउटा चाहिँ विध्वंसात्मक चाहिँ क्रियाकलापलाई यसले चाहिँ साथ दिन्छ त्यसकारण चाहिँ
कतिपय कुरामा हेर्ने हो भने यो जुन सातवटा प्रदेशको सातवटा राजधानी घोषणा गरियो धेरै हदसम्म ती सबै ठाउँमा एउटा इन्फ्रास्ट्रक्चर जुन छ कि त्यो बनेको छ किनकि नयाँ संरचनाको लागि नयाँ राजधानी बनाउनको लागि जुन एउटा चाहिँ पूर्वाधार चाहिने त्यसको लागि यहाँ खरबौँ रुपियाँ चाहिन्छ र देश आज हाम्रो देश नेपाल कृषि प्रधान देश नेपाल भन्ने हाम्रो 80-85% चाहिँ कृषि क्षेत्रमा चाहिँ छन् भन्ने हाम्रो चाहिँ जनताहरू त्यो मुलुकको हाल हामी चाहिँ यो सालको अहिलेसम्म यो वर्षको अहिलेसम्मको हामी आँकडा हेर्ने भने 10 चाहिँ अरब जतिको हामी चाहिँ खाद्यान्न झिकाइसकेका छौँ त्यो पनि चामल मात्रै भनेपछि यस्तो स्थिति छ हामीले खाने अन्न पनि बाहिरबाट नझिकाइकन हामी खान पाउनौँ जबकि कृषि प्रधान देश बनिएको छ त्यस कारण चाहिँ हाम्रो जुन अर्थतन्त्र जान पर्ने हो र अर्थतन्त्रलाई जहिले पनि राजनीतिले परिचालन गर्छ असल राजनीतिले हामी त्यस्ता भिजनरी लिडर पाएनौँ र देश चाहिँ यो संहितामा जान उचित थियो कि थिएन भन्ने पनि बहसको कुरा छ र सुरु नै गलत भयो हाम्रो चाहिँ हाम्रो देशले संहिता थ्याक्न सक्दैन धान्न सक्दैन किनकि संहिता थ्याक्न र संहिता धान्नको लागि र संहिताको माध्यमबाट स्टेटहरूको राज्यको विकासको लागि अथाह चाहिँ एउटा चाहिँ आर्थिक चाहिँ स्रोत चाहिन्छ अर्थतन्त्र बलियो हुनपर्छ त्यो कुरामा हामी कमजोर छौँ त्यस कारण चाहिँ हामी एउटा विध्वंसतिर अघि बढेका छौँ जस्तै दिलीपजी यो चुनावी एजेन्डा राजनीतिक पार्टीहरूले प्रदेशको राजधानीको रूपमा यिनीहरू बनाए नि यसमा निहित स्वार्थ के थियो यसमा निहित स्वार्थ भनेको पहिला मात्र चुनाव जित्न हो या अथवा अन्य कुनै कारणले यसो गरे एउटा कुरा मैले भने गल्ती सुरुमा भयो विभिन्न कारणले यो संहिताको इस्युलाई चर्काइयो जबकि त्यस बेलाको आन्दोलनको म्यान्डेट संहिता थिएन सुरुमा त्यस बेलाको आन्दोलनको के थियो भन्दाखेरि राजसत्तालाई फाल्ने राजसंस्थालाई फाल्ने र जनताले पूर्ण अधिकार लिने भने संहिताको कुरा होस् तपाईँको धर्मनिरपेक्षताका कुराहरू होस् यो त ब्याकडोरबाट एन्ट्री गराइयो र माओवादीले आफ्नो जनलाई चाहिँ उसले चाहिँ त्यसलाई पिपुल्स वार भनेका छन् जनयुद्ध भनेका छन् त्यस बेला पनि त्यो सपना बाँडियो त्यस बेला तामसिलिङ नेवा राज्य तमुवान तपाईँको चाहिँ खम्बुवान आदि इत्यादि चाहिँ विभिन्न चाहिँ क्षेत्र उहाँहरूले चाहिँ एउटा संहिताको स्वरूप र प्रारूप त्यस बेला उहाँहरूले चाहिँ प्रोजेक्ट गर्नुभयो जातीयताको आधारमा र त्यो कुरालाई अब जब उहाँहरू पिस एकाउन्टमा आउनुभयो शान्तिवार्तामा आउनुभयो र जब उहाँहरू सेफ ल्यान्ड गर्नुभयो उहाँहरू अब उहाँहरूलाई समस्या भयो तर उहाँहरू जुन एउटा सपना बाँड्नुभएको थियो त्योबाट पछि हट्न नसकेर यसलाई गणतन्त्रको रूपमा लिएर संहितामा पुग्नुभयो उहाँहरू चाहिँ र त्यस बेलाको जुन चाहिँ उहाँहरूले गरेको चाहिँ त्यो एउटा चाहिँ निर्णय अथवा चाहिँ जुन जनतालाई सपना बाँड्नुभयो हो कि त्योबाट पछि नहट्न सकेर र अरू सहयात्री दलहरूलाई पनि त्यस बेलाको आन्दोलनको सहयात्री दलहरूलाई पनि उहाँले चाहिँ यो संहिताको चाहिँ एजेन्डामा राजी गराउनु भयो र ती दलहरू त्यो कुरामा चाहिँ फसे उनीहरू नराम्रोसँग फसे र अहिले आएर चुनावमा जुन तपाईँले मलाई प्रश्न गर्नुभयो निश्चित रूपमा हाम्रा नेताहरूले राष्ट्रको लागि होइन जनताको लागि होइन कहिले पनि काम गरेका छैनन् गरेको भए आज यो मुलुक यो दुर्दशामा पुग्दैन थियो उहाँले केवल आफ्नो लागि आफ्नो पार्टीको लागि बडो स्वार्थी राजनीति गर्नुभयो देशलाई सोच्नु भएन बिपीले भन्नुभएको थियो तिमी देशमा केही काम गर्न चाहन्छौ देशको केही गर्न चाहन्छौ भने देशको माटो हातमा लिएर तिमी सोच त्यो सोचाइ कसैमा आएन काङ्ग्रेसको पनि आएन जनतालाई बढी माया जनताको बढी माया बढी विश्वास नेपाली काङ्ग्रेसमाथि थियो तर काङ्ग्रेस आफ्नो बाटोबाट भ्रष्ट भयो पच्युत भयो र देशमा एउटा चाहिँ ठुलो चाहिँ अहिले आएर चाहिँ यो स्थिति एउटा काली लाग्दो स्थिति आएको छ र साम्यवादलाई हामी हेर्छौँ भने कम्युनिस्टहरूको हेर्छौँ भने उनले जसरी पनि सत्तामा जानुपर्छ चाहे त्यो राइट होस् चाहे रङ होस् चाहे सही बाटो होस् चाहे गलत बाटो होस् सत्ता प्राप्ति नै उनीहरूको चाहिँ मुख्य चाहिँ अभिष्ट हुन्छ त्यसमा चाहिँ जे गर्न पनि उनीहरू तयार हुन्छन् हतियार उठाउनुदेखि लिएर अरू कुनै काम अरू कुनै पनि राजनीतिक प्रक्रिया हत्कण्ड अप्नाउन उनी चाहिँ पछि पर्दैनन्
त्यस कारण चाहिँ नेपाली कङ्ग्रेसमाथि यो देशको जनताको ठुलो विश्वास थियो, ठुलो आस्था थियो, ठुलो चाहिँ एउटा प्रेम पनि दर्शाएका थिए। तर त्यो काङ्ग्रेसले मेन्टेन गर्न सकेन। आज देशको जे यो दुर्गति छ त्यसको लागि पूर्णत जिम्मेवार चाहिँ नेपाली काङ्ग्रेस। जस्तै तपाईँहरू कलमवीरहरू जहाँ कुनै पार्टीको छत्र छायाभित्र बसेर राजनीति गर्नुहुन्छ, यदि कलमवीरहरू निष्पक्ष निडर भएर कुनै पार्टीको रङभित्र नरहिकन समाचार सम्प्रेषण गर्ने हो भने राजनीतिक पार्टीहरू यति उत्तेजित बन्थे? सत्य कुरा जनताको बिचमा बोलिदिनुहोस्। केही हदसम्म ख्यामजी तपाईँ एकदम साँचो कुरा भन्नुभएको छ। जनमत तयारी गर्ने, पिपुललाई अवेर गर्ने, पिपुललाई जागरुक गर्ने, पिपुल जनतामा सचेतना फैलाउने र जनतालाई बाटो देखाउने डेफिनेटली त्यो चाहिँ सञ्चार माध्यम नै हो। तर विगत समयमा म त एउटा बुढो पत्रकार हो, मेरो 74 वर्ष उमेर भइसकेको छ। हामी एउटा मिसन पत्रकारिता गरेका थियौँ, देशमा प्रजातन्त्र ल्याउन छ। हामी लड्यौँ, भिड्यौँ, चोक चोकमा भाषण गऱ्यौँ, लेख्यौँ, सारा गऱ्यौँ। हाम्रो एउटै अब्जेक्टिभ थियो, एउटै मिसन थियो। तर त्यसपछि पत्रकारिता नेपालमा एकदमै फस्टिन्छ, एकदमै एउटा चाहिँ निष्पक्ष पत्रकारिता आउँछ, मिडिया हाउसहरू आफ्नो जिम्मेवारी वहन गर्छन् र आफूले चाहिँ हामी चाहिँ यो देशको भविष्यको लागि, यो देशको समुन्नतिका लागि, देशको आर्थिक विकासको लागि हामी चाहिँ एकदमै ठोस योगदान पुऱ्याउँछौँ भने जुन एउटा कमिटमेन्ट हुनपर्ने त भएन। म त यहाँसम्म भन्छु कि यहाँ मिडियामा पनि माफिया तन्त्रको चाहिँ चलखेल बढ्यो, माफिया तन्त्रको चलखेल गढो र यहाँ चाहिँ बिग हाउसहरू चाहिँ पनि मिडिया हाउसलाई चाहिँ उसले आफ्नो चाहिँ प्रभावमा पारे र चाहिँ पत्रकारिता जसरी जानुपर्ने त्यसरी गएन। र साँच्चै भन्यो भने हाम्रा पत्रकार धेरै जसो, म सबैलाई भन्दिनँ, अझै पनि निष्ठावान पत्रकार केही छन् तर नगण्य सङ्ख्यामा छन् उनीहरू, हो कि? हाम्रा पत्रकारहरू पनि पार्टीको टाग टेग भिरेर सहज बाटो अप्नाए कि म चाहिँ पार्टीको एउटा चाहिँ केडर बनेर राजनीति गर्छु भने भोलि म राजनीतिको चाहिँ शिखरमा पुग्न सक्छु। त्यो एउटा गलत धारणाले गर्दाखेरि उहाँहरू एकपक्षीय समाचार, चाहे उहाँको आत्मा र त्यो कुरा मानिया छैन, हाम्रो पार्टीले भनेका कुरा गलत कुरा हुन्, तर पनि पार्टीको वफादार सिपाही बन्नको लागि उहाँहरूले गलत सूचना सम्प्रेषण गर्नुभयो र आज देश चाहिँ जुन बाटोमा जानुपर्ने, देशको जनता जसरी चाहिँ सजग हुनपर्ने, त्यो चाहिँ हुन सकेन, त्यो म स्वीकार गर्छु। विषम परिस्थिति मुलुकमा अब सिर्जना हुँदैछ, जुन हामी देखिरहेछौँ। एकातिर हेर्दाखेरि सकारात्मक पाटो पनि हो, किनकि काम चलाउने भए पनि सरकारले प्रदेशको राजधानी तोक्नु, प्रमुख तोक्नु उसको दायित्व र जिम्मेवारी थियो, स्वाभाविक कुरा हो, त्यो गर्नु पनि पर्थ्यो। जस र अपजसको कुरा एकातिर छन्, अब के हुन्छ? अब सुरुवात त भयो, अवस्था त यस्तो देखियो, अब के हुन्छ, जानुपर्ने कसरी हो? खेमराजजी, आज दाङमा खुमबहादुरजीले, कृष्णबहादुर महाराजजीले र त्यहाँ शङ्कर पोखरेलजीले नेपाली काङ्ग्रेस, एमाले र माओवादीको चुनाव सभामा उहाँहरूले दाङलाई हामी 5 नम्बर प्रदेशको राजधानी बनाउँछौँ भनेर कमिट नगरेको भए त्यहाँको जनता यति उत्तेजित हुन्थेन। त्यसपछि के भयो, त्यहाँ विभिन्न चाहिँ तह र तब्काबाट अब यो त राजधानी बन्छ, यसबाट फाइदा लिनपर्छ भनेर चाहिँ त्यहाँ विभिन्न चलखेल भयो। बुटोलका भैरवका व्यापारी जसको अथाह पैसा थियो दाङमा गएर जग्गा किने, त्यो सल्यान प्युठानका व्यापारीहरू पनि त्यहाँ आएर जग्गा किने कि राजधानी बने त हामी त अरबपति हुन्छौँ भनेपछि आजको जुन एउटा चाहिँ विस्फोटको स्थिति छ दाङमा, त्यसको एउटा प्रमुख कारक चाहिँ त्यहाँ यी जग्गाका जुन भूमाफियाहरू छन् तिनीहरूको उस्काहट पनि छ र असफल पोलिटिसियनहरूको पनि उस्काहट छ र अरू त्यहाँका भूस्वामीहरू जससँग प्रशस्त जग्गा, ठुल्ठुला जमिनदारहरू छन् दाङमा, तिनीहरू पनि सपना देखेका थिए हामी त अब खरबपति भन्छौँ भने तिनीहरूको पनि उस्काहट छ। यी सबै एलिमेन्टले गर्दाखेरि आज विशुद्ध राजनीतिक तवरले त्यहाँको आन्दोलन गएको छैन, त्यहाँ निहित स्वार्थको कारण त्यो त्यति भयावह र विस्फोट बनेको छ। एक्ज्याक्टली त्यही धनकुटामा भएको छ, एक्ज्याक्टली त्यही कुरा चाहिँ धनकोटामा भएको छ, आगजनी भएको छ, त्यहाँ मानिस घाइते भएका छन्, त्यहाँ चाहिँ कर्फ्यू अर्डर लागेको छ, त्यहाँ गोली चलेको छ, त्यहाँ टियर ग्यास चार्ज गरिएको छ भने एकदमै काली लाग्दो स्थिति छ अहिले चाहिँ। र अब चाहिँ काठमाडौँमा को आसपास क्षेत्रमा पनि त्यो सुरु भएको छ कि हामी एउटा किन जाने भनेर प्रदेशको, तर हुने केही होइन। हेर्नुहोस्, टु भेरी फ्रेङ्क, हाम्रा नेताहरूले यो कुरा सम्झाउन पर्ने थियो,
प्रदेश को राजधानी मुख्य कुरा आई नहीं तो जहाँ भाई पनि हुन्छ तो जहाँ भाई पनि हुन्छ कपिल वस्तु वहाँ भाई पनि हुन्छ जहाँ भाई पनि हुन्छ मुख्य त हाम्रो आम जनता को सरकार भनेको उसको लागि नगरपालिका गाउँपालिका जिल्ला कार्यालय नापी कार्यालय मालपोत कार्यालय यी कार्यालयहरु हुन् हामी प्रदेशमा गएर सभा प्रदेशको राजधानीमा गएर हामी चाहिँ त्यति कामहरु गर्ने हैनम त्यो सेक्रेटेरिएटमा हाम्रो काम हैन त्यहाँ त काम कसको बढी हुन्छ भन्दाखेरि जग्गाका दलालहरुको बढी हुन्छ भू माफियाको काम बढी हुन्छ त्यहाँ चाहिँ अवैध व्यापार गर्नेहरुले त्यहाँ गएर चाहिँ आफ्नो चाहिँ मोलतोल मिलाउने आफ्नो चाहिँ डिल मिलाउने चाहिँ कामहरु हुन्छ तर हामी आम नागरिकको लागि त हाम्रो नगरपालिका काफी छ हाम्रो गाउँपालिका काफी छ हाम्रो स्थानीय तहका त्यही भएर स्थानीय तहलाई बलियो बनाउन पर्छ त्यो डिसेन्ट्रलाइजेसनको चाहिँ एउटा चाहिँ कन्सेप्ट लिएर चाहिँ हाम्रो नगरपालिका गाउँपालिकाहरुको चाहिँ स्थापना भयो नयाँ नयाँ गाउँपालिका नगरपालिकाहरु भए र त्यसलाई शक्ति सम्पन्न बनाउन पर्छ र सही विकास त्यहाँ हुन पर्छ किन जनतासँग डाइरेक्ट सरकारका कुराहरू हुन् भने यस्तो एउटा हुँदाहुँदै पनि त्यो कुरालाई हाम्रा नेताहरूले सेल गर्न सकेनन् जस्तो कि हिजो नगरपालिकाको चुनावमा स्मार्ट सिटीको नारा दियो हेर्नुहोस् त आज हाम्रा मेयरहरू काम नपाएर त्यही टिका थाप्ने र खाजा ओर्नुमा व्यस्त छन् अफिसमा भेटिन्नन् उनीहरू नगरको हाल हेर्नुहोस् फोहोर त्यत्तिकै छ दुर्गन्ध त्यत्तिकै छ मैला त्यत्तिकै छ गाई भैँसीको चाहिँ एकदम चाहे बुटोलोस् चाहे भैरवा होस् खुला खुला सडकमा हिँडेका छन् फुटपाथहरू जहाँ मानिस हिँड्ने त्यो अतिक्रमण भएको छ त्यहाँ ट्र्याक्टर राखिन्छ त्यहाँ वर्कसप छ त्यहाँ त्यसको छेउमा खोइ त खोइ उसले काम गरेको काम गरे धेरै काम गरिन्छ नि भक्तपुरको मेयरलाई हेरौँ हामी चाहिँ कति सक्रिय भएर काम गरेका छौँ जनतासँग हामी ललितपुरको मेयरलाई महर्जनजीलाई हेरौँ नागरिकको घर दैलोमा गएर उनको चाहिँ गुनासो सुनेका छन् काम गरेका गरे त छ नि बाबा यहाँ त हाम्रा नेताहरू हाम्रा मेयरहरू हाम्रा गाउँपालिकाका प्रमुखहरू केवल उनीहरू चाहिँ खादा टिका भाषणमा र कार्यक्रममा मात्र व्यस्त भए उनी हाम्रो कार्यालयहरूबाट कार्यक्षेत्रमा व्यस्त भएनन् त्यसकारण हामीमा डेडिकेसनको कमी छ हामीमा राष्ट्रप्रेमको कमी छ हामीमा जनउत्तरदायित्व जुन हुनपर्ने त्यसको कमी छ यो फोस्रो नाता नाराले केवल नारामा मात्रै रहेर राजनीति गरेपछि यस्तै दुर्गति हुन्छ र अहिले आएर चाहिँ यो प्रदेश सभाको चाहिँ जुन एउटा एकदमै एउटा विकृति रूप अगाडि आयो अब अरू त आउन बाँकी छ अझ केही सुरु नै भएको छैन यो घोषणापछिको यो तरङ्ग हो घोषणापछिको तरङ्ग हो पनि कसरी धान्छ बाबा यो मुलुकले कहाँबाट आउँछ पैसा यतिका पैसा अरबौँ रुपियाँको त गाडी चाहिन्छ खरबौँ रुपियाँको त इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यसो भए तुइन्छ त संघीयता यहाँले भने जस्तै यस्तै हो भने कुरा यहाँले गरिराख्नु भएको छ पैसा कहाँबाट ल्याउने यो देशले आर्थिक विकास कसरी गर्ने यो देशले कहाँबाट आउँछ हामी त्यही रेमिटेन्सले आज 26% समथिङ रेमिटेन्स जुन आएको छ हो कि त्यसले अहिलेसम्म यो देशको चाहिँ जनताको चाहिँ चुला चोका चलेको छ धानिएको छ यहाँ बोर्डिङ स्कुल आएका छन् यहाँ हस्पिटल आएका छन् त्यसको विकास भएको छ तर कि त्यही हो विकास खोइ हामीसँग रेमिटेन्स त तपाईँले लेखेर राख्नुहोस् खेमजी मैले भनेको छु आउँदो 15 वर्षमा यो रेमिटेन्स आधाभन्दा तल जान्छ किनकि माइग्रेन्ट वर्कर्सको चाहिँ डिमान्ड ग्रेजुअली घट्दैछ हामी विश्वको चाहिँ जुन एउटा चाहिँ यो लेबर मार्केटको चाहिँ ट्रेन्ड हेऱ्यौँ भने त्यो घट्दो क्रममा छ किनकि अरू अरू मुलुकबाट अत्यन्त कुशल अत्यन्त शिक्षित प्रशिक्षित लेबरहरू लेबर मार्केटमा गइरहेको छ हाइली क्वालिफाइड खोइ त हामी हाम्रा माइग्रेन्ट्स वर्कर्सहरूलाई हाइली एजुकेटेड गर्ने खोइ त्यो जनशक्ति खोइ हामीसँग अरूले त इन्डिया आज विश्वमा सबभन्दा बढी चाहिँ रेमिटेन्स भित्राउने मुलुक भएको छ सबभन्दा बढी रेमिटेन्स भित्राउने मुलुक किनकि उसले एकदमै शिक्षित एकदमै प्रशिक्षित टेक्नोक्रेटहरू टेक्निसियनहरू पठाउने गर्छ हामी त कोरा लेबर पठाउँछौँ जसलाई केही थाहै हुन्न बिचरा उसले गएर अनेक किसिमको दुःखहरू भोगिराखेको छ कष्ट भोगेको छ र हामी दिनमा चाहिँ 1500 भन्दा बढी यहाँको एयरपोर्टबाट पठाउँछौँ अरू 400-500 इन्डियाको एयरपोर्टबाट बाहिर जान्छन् अनि हप्तामा प्रत्येक दिन सरदरमा हाम्रो 3 चाहिँ रातो भएको छ आउँछ मैले यो एउटा बडो विचित्र विडम्बना छ हाम्रो मुलुकको बडो अब जस्तै यो हेपा प्रवृत्ति यहाँ देखियो यहाँनिर जुन तपाईँ भारतको कुरा उठाउनु भयो जुन निर्यात हुन्थ्यो अदुवा मेचिनाकाबाट त्यो पनि भारत रोक्दैछ डेफिनेटली जस्तो आयातको कुरा चाहिँ सबै बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ केही निर्यात गर्न खोज्दाखेरि यस्तो परिस्थिति सिर्जना भइरहेछ
निश्चित रूपमा यसले संकेत के गर्छ खास यस यो त मैले भन्ने मैले सुरुमै तपाईले भने हामीले जोड दिन पर्ने त्यो अर्थतन्त्रमा हामी संघीयतामा हैन कसरी राष्ट्रको आर्थिक ढाँचालाई हामी बलियो बनाउने आज हेरम त मलेसिया कहाँ थियो मलेसिया कहाँ थियो सिंगापुर हिजोको कुल्लीहरुको मुलुक थियो त्यहाँ रबर गाडीमा काम गर्ने इन्डियाबाट कुल्ली मजदूर लिएर गए थिए मलेसियाको त्यो चाहिँ तपाईको रबर गाडीदेखि लिएर त्यहाँको अरुअरु सडक निर्माण आदि तपाईको लेबर चाहिँ तमिलनाडु केरलाबाट र चीनबाट ल्याएका थिए उनले चाहिँ एउटा नेताले महाथिर मोहम्मदले कहाँबाट कहाँ पुर्याइदियो मलेसियालाई आज चाहिँ एउटा युरोप सहर उनको चाहिँ आज त्यहाँको अर्थतन्त्र भइसकेको छ त्यहाँको जीडीपी त्यहाँको पर क्यापिटा इन्कम सिंगापुर हेर्नुहोस् आज आज जहाजको चाहिँ सिप निर्माणको ठुल्ठुला कम्पनीहरू बनेका छन् इलेक्ट्रोनिक चाहिँ कम्युनिटिजको ठुलो मार्केट बनेको छ त ठुल्ठुलो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरू त्यहाँ छन् एजुकेसनको ठुलो सेन्टर बनेको छ ठुलो हेल्थ सेन्टर बनेको छ त्यो त भिजनले भएको त्यो डेडिकेसनले भएको अब हामीसँग धेरै समय बाँकी छैन वास्तवमा निचोडमा अब मुलुक कसरी जानुपर्छ नेतृत्व गर्ने नेताहरूले कस्तो भूमिका खेल्नुपर्छ र सँगै अब प्रदेशलाई गइसक्यो संहितामा यसलाई कसरी समयमित ढङ्गबाट अगाडि बढाउनुपर्छ यहाँ के भन्नु छ मैले के भन्छु भने अब चाहिँ आउँदा जुन चाहिँ सत्तामा आउने नेकपा एमाले माओवादी अरू जोसुकै होस् उहाँहरू आउँदै हुनुहुन्छ किनकि यो त कामचलाउ गभर्मेन्टको रूपमा काम गरेको छ अहिले जुन एउटा घोषणा गरियो एउटा जुन घोषणा गरियो अस्थायी चाहिँ प्रदेश प्रमुख भनेर त्यसलाई अब डिस्टर्ब गर्दिनहुन्न किनकि एउटा माइन्ड सेटमा जान्छन् यो आन्दोलन पनि आफ्नो केही समय लिन्छ यसले चाहिँ त्यसलाई नेताहरूले गर उहाँहरूले चर्काएको हो उहाँले गरेको बीजारोपण हो त्यसको प्रतिफल यो विष्फल हामी उहाँहरूको कुकर्मको हामी चाहिँ पाइराखेका छौँ आज देश विभाजित छ आज चाहिँ र एउटा कुरा भन्छु तपाईँलाई मैले खेमराजजी यदि हामीले यो सङ्घीयतालाई हो कि अझै सशक्त रूपमा अघि बढायौँ भने भोलि सोभियत सङ्घको जुन स्थिति भएको थियो नेपालको त्यही स्थिति हुन्छ हिजो एस्टोनिया लिथुनिया जर्जिया यता आएर उज्बेकिस्तान आदि इत्यादि जुन चाहिँ सेन्ट्रल एसिया र उता युरोपको छेउका चाहिँ देशहरू थिए उनीहरू चाहिँ अलिकति राजनीतिक परिवर्तन आउने बित्तिकै ती सङ्घका चाहिँ पार्टनरहरू तिनी अटोमेटिकली छुट्टिए फ्रेग्मेन्टेड भयो टुक्रियो नेपालमा पनि यदि यो सङ्घीयतालाई हामी अझै बलियो बनाउन चाहन्छौँ भने हुनसक्छ भोलिका दिनमा विभिन्न कारणले त्यो सुरु पनि भइसकेको छ ती आवाजहरू पनि आउन थालेको छ नेपाल टुक्रिन बेल लाग्दैन त्यो परिस्थिति नआओस् म पनि त्यही चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार दिलीप भट्टराईसँग उहाँसँग यो विशेष कुराकानीसँगै बुद्ध राइजबाट म पनि आएको चाहन्छु नमस्कार